रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रमुख प्रतिपक्षी कांग्रेसमा आन्तरिक विवाद पुनः सुरु। सभापति देउवाले एकपक्षीय रूपमा विभागहरू गठन गरेको भन्दै पौडेल पक्षको असन्तुष्टि। नेपालीहरूको बाहुल्य रहेको खाडीका मुलुकहरूमा समेत कोरोनाको संक्रमण फैलिएपछि उच्च सतर्कता अपनाउन सरकारको आग्रह। मुलुकभित्र पनि संक्रमण परीक्षणको दायरा फराकिलो बनाउनु पर्ने चिकित्सकहरूको भनाई। मोबाइल बैंकिङको पहुँच नागरिकमा बढ्दै पछिल्लो 3 वर्षमा 30 लाख ग्राहक थपिए। चीनमा कोरोना भाइरसको संक्रमणसँगै औद्योगिक उत्पादन ठप्प भएपछि वायु प्रदूषणमा कमी। र प्रिमियर लिग लिडर लिभरपुलको अपराजित यात्रामा पूर्णविराम। लिगको 28औं चरणमा वाटफोर्डसँग 3-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा। कांग्रेस सभापति शेरबहादुर देउवाले नियमित कार्यकाल सकिनु 2 दिन अघि हिजो एकपक्षीय रूपमा विभाग गठन गरेपछि आन्तरिक विवाद चर्किएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको असहमतिका बीच देउवाले विभाग गठन गर्नु भएको हो। विधान विपरीत विभाग गठन गरेर महाधिवेशन प्रभावित पार्न खोजेको आरोप संस्थापन इतर पक्षका नेताहरूले लगाएका छन्। देउवाले 5 जनालाई केन्द्रीय कार्य समितिको आमन्त्रित सदस्यमा मनोनयन गरेकोमा समेत पौडेल पक्षको आपत्ति छ। विभाग गठन हुन साथ वीरगञ्जको कार्यक्रममा रहेका वरिष्ठ नेता पौडेल, महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, पूर्व महामन्त्री प्रकाश मानसिंह, केन्द्रीय सदस्य रामशरण महत, सुजता कोइराला, अर्जुन नरसिंह केसी, मिनेन्द्र रिजाल सहितका नेताहरू बीच त्यही आकस्मिक भेला भएको थियो। भेलामा सभापति देउवाले गरेको विभाग गठनलाई अस्वीकार गर्ने निर्णय समेत गरेको छ। पौडेल पक्षको भेलाले पारित गरेको निर्णयमा भनिएको छ, विधानमा महाधिवेशन भएको 6 महिनाभित्र विभाग गठन गर्नुपर्ने व्यवस्था हुँदाहुँदै महाधिवेशनको प्रक्रिया सुरु भइसकेको अवस्थामा तोकिए भन्दा दोब्बर विभाग गठन गर्नु विधान विपरीत मात्र होइन, चुनावको आचार संहिता विपरीत र महाधिवेशनलाई अनुचित प्रभावमा पार्ने दुष्प्रयास भएको हुनाले विभाग गठन तथा कुनै पनि नयाँ नियुक्तिसँग हामी सहमत छैनौं। पौडेल पक्षले शनिबारै भएको आमन्त्रित सदस्य मनोनयनको निर्णयलाई पनि अस्वीकार गर्ने निर्णय गरेको छ। कार्यकाल भर गठन हुन नसकेको विभाग अहिले आएर गठन गर्नुको पछाडि महाधिवेशनलाई प्रभावित पार्ने योजना रहेको वरिष्ठ नेता पौडेलले बताउनुभयो। देउवाले हिजो आफ्नो पक्षका 11 र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पक्षका 1 सहित 12 जनालाई विभाग प्रमुख तोक्नु भएको थियो। संस्थापन इतर पक्षको बहिष्कारका बीच गत पौष 11 मा बसेको केन्द्रीय कार्य समिति बैठकले 28 वटा विभागलाई बढाएर 47 पुर्याउने निर्णय गरेको थियो। नेपाली सहित विदेशी आप्रवासी कामदारको बाक्लो संख्या रहेको खाडीका देशमा कोरोना भाइरस कोभिड-19 को संक्रमण बढेपछि त्यहाँ स्थित नेपाली दूतावासहरूले सूचना जारी गर्दै सतर्क रहन र समस्या परे स्थानीय स्वास्थ्य मन्त्रालयमा सम्पर्क गर्न आग्रह गरेका छन्। हालसम्म त्यहाँ कार्यरत नेपाली कोभिड-19 बाट संक्रमित भएको खबर आएको छैन। खाडीका देशमध्ये अहिलेसम्म बहराइनमा 33, कुवेतमा 45, युएईमा 21, ओमनमा 4, कतारमा 1 जना संक्रमित भएको स्थानीय समाचार माध्यमले जनाएका छन्। इरानबाट आएका यात्रुबाट कोभिड-19 संक्रमण भएपछि ती देशले इरानका सबै उडान बन्द गरेका छन्। स्थानीय सरकारले आफ्ना नागरिक, आप्रवासी र यात्रुलाई अनिवार्य मास्क लगाउन, भिडभाडमा नजान भनेकाले त्यही अनुसार सतर्कता अपनाइएको कुवेत स्थित विमानस्थलमा कार्यरत नेपालीले बताए। नेपाली दूतावास बहराइन र कुवेतले कोरोना भाइरसका सम्भावित लक्षणको जानकारी सहित त्यहाँ कार्यरत नेपालीलाई त्यसबाट सतर्क रहन आग्रह गरेको छ। उता साउदी अरबले 2 साता मुस्लिमहरूको पवित्र स्थल मक्का र मदिना प्रवेशमा विदेशीलाई रोक लगाएको छ। खाडी क्षेत्रमा बैंक, शपिङ मल, हवाई सेवा, स्कुल, कलेज र सार्वजनिक कार्यक्रमहरू कोभिड-19 का कारण प्रभावित भएका छन्। खाडी मुलुकमा 12 लाख भन्दा बढी नेपाली कार्यरत रहेको अनुमान छ। यसैबीच मुलुकमा कोभिड-19 को संक्रमण परीक्षणको दायरा फराकिलो बनाउनु पर्ने विज्ञहरूले सुझाव दिएका छन्। चीनबाट फर्केकामा मात्रै परीक्षण हुने गरेकामा मिल्दो जिल्दो लक्षण देखिएका अन्य बिरामीमा कोभिड-19 छ छैन भनेर जाँच्न आवश्यक रहेको चिकित्सकहरूको भनाइ छ। नेपालमा संक्रमण हुन सक्ने आशंकामा हालसम्म चीनबाट फर्केको भ्रमण इतिहास भएका 49 जना खरिपाटी क्वारेन्टाइनमा राखिएका बाहेक सामान्य व्यक्तिको मात्रै र्याल लगायतका नमुनाको PCR परीक्षण गरिएको छ। मिल्दो जिल्दो लक्षण देखिएका शंकास्पद सर्वसाधारणमा यस्तो परीक्षण गर्ने गरिएको छैन।
काठमाडौँको वायुको गुणस्तरमा पोहोरका तुलनामा यो वर्ष सुधार देखिएको छ। अघिल्लो वर्ष आँखाले देख्न नसकिने धुलोका कण PM 2.5 को मात्रा प्रति घन मिटर हावामा सरदर 54.4 माइक्रोग्राम रहेकोमा अहिले 44.5 माइक्रोग्राममा झरेको छ। यो सरकारले तोकेको मापदण्ड भन्दा 4.5 माइक्रोग्रामले बढी हो। सरकारले प्रति घन मिटर हावामा PM 2.5 को मात्रा 40 माइक्रोग्राम तोकेको छ। विश्व स्वास्थ्य संगठन WHO ले भने 25 माइक्रोग्राम प्रति 24 घण्टा तोकेको छ। उसले विश्वभर यस्तो धुलोका कण 10 माइक्रोग्राममा झार्ने लक्ष्य समेत लिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले बिना संशोधन MCC सम्झौता संसदबाट अनुमोदन नहुने बताउनु भएको छ। मित्रता कायमै राखेर सहयोग र साझेदारी गर्न नेपालको चाहनालाई अमेरिकाले बुझ्नुपर्ने दाहालको भनाइ छ। प्रथम सुकुटे महोत्सव सिन्धुपाल्चोकमा प्रथम सुकुटे महोत्सव उद्घाटन कार्यक्रममा अध्यक्ष दाहालले भन्नुभयो, राष्ट्रहित विपरीत सम्झौता अघि बढ्दैन। नेकपा अध्यक्ष दाहालले पार्टीका अधिकतर नेता MCC सम्झौता संशोधनको पक्षमा रहेको बताउनुभयो। उहाँले नेकपाले गठन गरेको कार्यदलको सुझाव लिएर मात्रै अघि बढ्ने बताउनुभयो। कार्यदलले यही फागुन 21 गते अन्तिम प्रतिवेदन बुझाउने तयारी रहेको पनि उहाँको भनाइ छ। अध्यक्ष दाहालले MCC का विषयमा अमेरिकासँग सघन छलफल भइरहेको पनि सुनाउनु भयो। दाहालले अमेरिकालाई नेपालको सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्रताको सम्मान गर्न समेत आग्रह गर्नुभयो। दाहालले भन्नुभयो, अमेरिकाले MCC संशोधन गर्न कठिन भनेको छ, तर त्यस्तो कुनै बाइबल होइन, संशोधन गरेर मात्रै अगाडि बढ्छौं। जिल्लादेखि केन्द्रसम्म नेकपा अब एउटै पार्टी भइसकेको दाबी गर्दै अध्यक्ष दाहालले यो फुट्छ भन्नु भ्रम मात्रै हुने बताउनुभयो। यस्तै नेकपाका अर्का नेता वरिष्ठ नेता झलनाथ खनालले पार्टी फुट्ने हल्ला मात्रै भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, पार्टी फुट्ने हल्ला चलाउनु बेकारको कुरा हो। जसले यो हल्ला चलाइरहेका छन् नेकपा फुटोस् भनेर सपना देखिरहेका छन्। उनीहरूको सपनामा तुषारपात हुनु बाहेक अरू केही हुनेवाला छैन। युमत महिला समूहले हिजो नुवाकोटमा आयोजना गरेको तेस्रो जीवित कुमारी पूजामा खनालले नेकपा निश्चित कार्यदिशा, सिद्धान्त र नीतिका आधारमा अगाडि बढेको उल्लेख गर्नुभयो। 1 महिनासम्म घरमा भएको अन्न तौली तौली खायौं। एक दिन त एक छाक मात्र खाएर पनि गुजारा चलायौं। जति हिउँ थपिन्थ्यो, भोकमरी हुन भयो भनेर चिन्ता पनि उति नै थपिन्थ्यो। 1 महिनासम्म बढी समय खाद्यान्न अभावको सामना गरेको बझाङ साइपाल गाउँपालिकाका रामबहादुर बोहराको भनाइ हो यो। समुद्री सतहबाट करिब 3500 मिटर उचाइमा रहेको धुली गाउँ बझाङको उत्तरतर्फको अन्तिम मानव बस्ती हो। मङ्सिर अन्तिम सातादेखि लगातार भएको हिमपातले घरको ढोकासम्म पुरेको यो गाउँका बासिन्दा सरकारले हेलिकप्टरबाट चामल पुर्याइदिएपछि 3 साता अघि मात्र भोकमरीको खतराबाट मुक्त भएका छन्। हिमपातले बाटो अवरुद्ध भएपछि नेपाल खाद्य संस्थानले तत्कालका लागि खाद्य सङ्कट टार्न साइपाल 4 र 5 मा सुर्खेतबाट 25 क्विन्टल चामल पठाएको थियो। बोहराले भन्नुभयो, बाटो बन्द भएपछि सबैभन्दा पहिला स्थानीय पसलमा भएको चामल सकियो। केही दिन ऐचो पैचो गरेर खायौं। घरमा भएको सबै अन्न सकिएपछि कतिले 1.5 सातासम्म साग र सिस्नो मात्र खाएर गुजरात चलाएको उहाँले बताउनु भयो। अभाव त सधैँ हुन्थ्यो, यसपालि जस्तो भएको थिएन। धुलीको जस्तै समस्या साइपाल गाउँपालिकाको बलौडी, न्यूना, काया, बाचौका, काँडा लगायतका गाउँले पनि भोगेका थिए। काँडाकी लच्छी बोहराले भन्नुभयो, कतिले निकै दिनसम्म अन्न चाख्न पाएनन्। घरमा भएको आलु, जंगली सिस्नु र कन्दमूल खाएर छाक टारेका थियौं। दिनै पसलबाट किनेर खाने परिवारले यो वर्ष निकै समस्या खेपेको उहाँले बताउनु भयो। सुदूरपश्चिम प्रदेश खाद्य कार्यालयका प्रमुख अनिल श्रेष्ठले अहिले त्यस क्षेत्रमा भेडा च्याङ्राबाट खाद्य ढुवानी भइरहेको बताउनु भयो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले अनियमिततासँग जोडिएका विषयमा सरकारलाई दिएका सबैजसो निर्देशन कार्यान्वयन भएका छैनन्। वाइड बडी खरिद प्रकरण, विमानस्थलका पसल प्रयोग गरे बापतको भाडा विवाद, स्वदेशी तथा विदेशी विमान कम्पनीबाट उठाउनुपर्ने बक्यौता, उद्योगबाट उखु किसानले पाउनुपर्ने भुक्तानी, चिनी पैठारीमा लगाएको परिमाणात्मक बन्देज, अन्तशुल्क स्टिकर छपाई लगायत अर्बौं रुपियाँको कारोबारसँग जोडिएका निर्देशन कार्यान्वयनमा नआएको हो। समितिका सभापति भरत कुमार शाहले भन्नुभयो, निर्देशन कार्यान्वयनमा सरकार र सम्बन्धित निकायले उदासीनता देखाएका छन्। हामीले यसलाई गम्भीर रूपमा लिएका छौं। समितिले वाइड बडी जहाज खरिद प्रकरणमा छानबिन गरेर कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाएको थियो। समितिको 2075 पुस
2023 को बैठकले नियम विपरीत बोलपत्र स्वीकृत गरी निगमलाई ठूलो आर्थिक नोक्सानी पुर्याएको भन्दै हदैसम्मको कारबाही गर्न सरकारलाई निर्देशन दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले विश्वविद्यालयको क्षेत्राधिकार मिचेर क्याम्पसलाई कार्यक्रम थपका नाममा सम्बन्धन बाँडिरहेको छ। पछिल्लो पटक गत फागुन 12 को मन्त्री परिषद बैठकले भक्तपुर स्थित ख्वाफ कलेज अफ इन्जिनियरिङलाई बीई कम्प्युटरमा नयाँ कार्यक्रम अध्ययन गराउन स्वीकृति दिएको छ। मन्त्री परिषदले यसअघि माघ 27 मा इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत थापाथली क्याम्पसलाई बीई अटोमोबाइल्स र बीई आर्किटेक्चरमा 48 विद्यार्थी अध्यापन गराउन अस्थायी स्वीकृति दिएको थियो। सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री युवराज खतिवडाका अनुसार ख्वाफ कलेजलाई 48 जना विद्यार्थी अध्यापन गराउन अस्थायी स्वीकृति दिने निर्णय मन्त्री परिषदले गरेको हो। तत्काललाई सम्बन्धन नदिने निर्णय फुकुवा नहुँदै मन्त्री परिषदले नै ख्वाफ कलेजलाई नयाँ कार्यक्रम अध्यापन गर्न अनुमति दिएको हो। ढाडको समस्या भएकी 52 वर्षीय नानु श्रेष्ठ उपचारका लागि 2 महिनादेखि राष्ट्रिय ट्रमा सेन्टर आउजाउ गर्छिन्। चिकित्सकले लेखिदिएका औषधि उनी गेट बाहिरको फार्मेसीबाट किन्छिन्। अस्पतालभित्र आफ्नै फार्मेसी हुन्छ र त्यहाँ सस्तो मूल्यमा औषधि पाइन्छ भन्ने श्रेष्ठ जस्तो धेरैलाई थाहा छैन। उनले भनिन्, खै मैले पढ्न जानेको छैन, जता औषधि पसल देख्छु उतै गएर किन्छु। टोखाका 23 वर्षीय मानव बालकोटी ज्वरोले थलिएर टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पुगे। एक दिन अस्पतालमै भर्ना भए। चिकित्सकले लेखेका कुनै पनि औषधि उनले अस्पताल फार्मेसीबाट किन्न सकेनन्। उनले भने भित्र औषधि पसल रहेछ यादै गरिन, म त बाहिर गएर किन्ने गरेको छु। सरकारी अस्पतालका फार्मेसी कुना काप्चामा राखिँदा निजी फार्मेसीबाट महँगो शुल्क तिरेर औषधि किन्ने यी 2 प्रतिनिधि पात्र हुन्। बिरामीले सस्तो मूल्यमा गुणस्तरीय औषधि पाउन् भन्ने उद्देश्यले 4 वर्ष यता राजधानीका सरकारी अस्पतालमा आफ्नै फार्मेसी खोलिएका छन्, तर सर्वसाधारणको पहुँच पुग्न सकेको छैन। साझा पार्टीले भ्रष्टाचारको अन्त्य गरी देशमा सुशासन कायम गर्न 2046 सालदेखि राजनैतिक र प्रशासनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति सरकारीकरण गर्न माग गरेको छ। लुम्बिनीमा हिजो सकिएको 3 दिने राष्ट्रिय भेलाले भ्रष्टाचार विरोधी अभियान छिट्टै सुरु गर्ने निर्णय समेत गरेको छ। उच्च पदस्थ नेता र कर्मचारीको सम्पत्ति जाँचबुझ गरी दोषीलाई कारबाही गर्न आम नागरिकले पत्याएका व्यक्ति संलग्न उच्च स्तरीय छानबिन आयोग गठन गर्न निरन्तर दबाब दिने साझा पार्टीले जनाएको छ। सरकारी कर्मचारीलाई पार्टीको शुभेच्छुक संगठनका रूपमा बनेका युनियन खारेज गर्न पनि माग गर्ने निर्णय गरिएको छ। भेलाका निर्णय सार्वजनिक गर्न हिजो बुटवलमा गरिएको पत्रकार सम्मेलनमा पार्टीका संयोजक रविन्द्र मिश्रले पूर्व संचार मन्त्रीको विषयमा देशको प्रधानमन्त्रीले न्यायाधीश जस्तै बनेर निर्दोष साबित गर्न खोज्नु गलत भएको टिप्पणी गर्नुभयो। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्च आयुक्तको कार्यालय OHCR की प्रमुख मिसेल बाचलेटले नेपालको संक्रमणकालीन न्याय गम्भीर मोडमा रहेको बताउनु भएको छ। जेनेभामा भएको राष्ट्रसङ्घीय मानवाधिकार परिषदको उच्चस्तरीय बैठकलाई सम्बोधन गर्दै उहाँले नेपालमा न्याय निरूपणमा भइरहेको ढिलाइप्रति चिन्ता व्यक्त गर्नुभएको हो। शान्ति प्रक्रिया सुरु भएको 13 वर्ष पूरा हुँदा पनि नेपालमा संक्रमणकालीन न्याय निरूपण टुङ्गोमा पुग्न नसकेको भन्दै राष्ट्रसङ्घले चिन्ता प्रकट गरेको छ। काठमाडौँ महानगरपालिकाले 3 वर्षको नीति तथा कार्यक्रम र बजेटमा महानगरको आफ्नै नगर अस्पताल बनाउने घोषणा गरेको थियो। वर्ष 2074-75 मा यसका लागि 15 लाख रुपैयाँ छुट्याइएको थियो। त्यस वर्ष न अस्पतालको भवन बनियो न त बजेट खर्च नै हुन सक्यो। फेरि सोही योजनालाई 75-76 मा पनि प्राथमिकताका साथ अघि सारियो। गत वर्षको यो योजना कार्यान्वयन गर्न 10 लाख रुपैयाँ बजेट छुट्याइएको थियो। अस्पताल भवन बनाउन नसकेपछि बजेट खर्च नै हुन सकेन। 2 वर्षमा कार्यान्वयन नभएको योजनालाई यस वर्ष पनि निरन्तरता दिएको छ। महानगरपालिकाले यस वर्ष भने अस्पतालका लागि 15 लाख रुपैयाँ विनियोजन गरेको छ। यो आर्थिक वर्ष सुरु भएको 8 महिनामा पनि अस्पताल बनाउने सुरसार भने देखिएको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले विद्युत उत्पादन बढाएर इन्धन प्रतिस्थापन गर्ने नीति लिए पनि इन्धन आयात भने बढ्दै गएको छ।
खाना पकाउने ग्यासको औसत वृद्धि दर 18, पेट्रोलको 13 र डिजेलको 4% आयात बढेको छ। मट्टीतेल आयात वृद्धि दर 0.2 र हवाई इन्धन 1% बढेको निगमले जनाएको छ। इन्धनलाई प्रतिस्थापन गर्ने भनिएको विद्युतको उपभोग पनि बढिरहेको छ। वार्षिक रूपमा तुलना गर्ने हो भने पनि इन्धन आयात र विद्युत खपत दुवै बढेको छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा प्रति व्यक्ति विद्युत खपत 267 युनिट पुगेको छ। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्म 245 युनिट प्रति व्यक्ति मात्रै थियो। 6 महिनामा प्रति व्यक्ति विद्युत खपत 22 युनिटले बढेको छ। निगमको 5 वर्षको तथ्याङ्कले पनि आयात क्रमिक रूपमा बढेको देखिएको छ। जीवन जिउने विकल्प अर्को सानीमालाको योजना भर परिदो हो सानीमालाको योजना भर परिदो। सानीमा लाइफ इन्सुरेन्स प्रस्तुत गर्दछ सानीमा जीवनश्री बीमा योजना। आर्थिक सुरक्षा गरी सामाजिक दायित्व पूरा गर्न बोनस रु 70 ग्यारेन्टीका साथ रु 50 लाखसम्मको दुर्घटना लाभ र बीमा शुल्क छुट सहित अन्य ऐच्छिक सुविधाहरू लिन सकिने। विस्तृत जानकारीको लागि नजिकको शाखा कार्यालय वा प्रधान कार्यालयको फोन नम्बर 0144383886 मा सम्पर्क गर्नुहोला। सानीमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव। ओ सानीमा लाइफको योजना भर परिदो। नेपालको कुल जनसङ्ख्याको करिब 1/3 नागरिकमा मोबाइल बैंकिङ पहुँच पुगेको छ। बैंक तथा वित्तीय संस्थाको शाखा विस्तारसँगै मोबाइल बैंकिङको पहुँच पनि बढेको हो। गत पौषसम्म बैंक तथा वित्तीय संस्थाबाट 98,06,000 ग्राहकले मोबाइल बैंकिङ सेवा लिएका छन्। गत वर्षको सोही अवधिको तुलनामा गत पौषसम्म करिब 53% बढी हो। पछिल्लो 3 वर्षको तथ्याङ्क अनुसार हरेक वर्ष औसत 30 लाख भन्दा धेरै मोबाइल बैंकिङका ग्राहक थपिएका छन्। नेपालको कुल जनसङ्ख्या करिब 3 करोड पुगेको केन्द्रीय तथ्याङ्क विभाग CBS को पछिल्लो तथ्याङ्क छ। त्यसका आधारमा हालसम्म करिब 1/3 मा मोबाइल बैंकिङ सेवाको पहुँच पुगेको विश्लेषण गरिएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा कोरोना भाइरसको संक्रमणसँगै औद्योगिक उत्पादनमा सुस्तता आएपछि वायु प्रदूषणमा कमी आएको छ। उत्पादनमूलक क्षेत्रमा 2 महिनादेखि आएको सुस्तताका कारण चीनको आकाशमा नाटकीय रूपमा प्रदूषणमा कमी आएको हो। अमेरिकी अन्तरिक्ष अध्ययन संस्था नासाले कारखाना र सवारीका साधनबाट उत्पादन हुने नाइट्रोजन डाइअक्साइड ग्यासको स्तर मापन गरेको थियो। कोरोना भाइरसको संक्रमण फैलिन नदिन चीनका उत्पादन केन्द्रहरू बन्द गरिएका छन्। गत वर्ष जनवरी 28 देखि फेब्रुअरीमा 375 माइक्रोमोल प्रति वर्ग मिटर कायम भएको प्रदूषण हाल 0 देखि 125 माइक्रोमोल प्रति वर्ग मिटरमा सीमित भएको बीबीसीले उल्लेख गरेको छ। यसैबीच अमेरिकाको राजधानी वाशिङटनमा कोरोना भाइरसका कारण 1 जनाको मृत्यु भएको छ। 50 वर्षका एक पुरुषको भाइरसका कारण मृत्यु भएको अमेरिका सरकारले उल्लेख गरेको हो। अमेरिका भाइरसका लागि पूर्ण तयार रहेको राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। कोरोना भाइरसको जोखिमका लागि तयार रहेको घोषणा गरेको अमेरिकामा भाइरसकै कारण मृत्यु भएको हो। अब खेल प्रसङ्ग। थाइल्याण्डमा जारी ACC इस्टर्न रिजन T20 क्रिकेटको आफ्नो दोस्रो खेलमा नेपालले आज हङकङसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा मलेसियासँग हिजो 22 रनले पराजित भएको नेपाल हङकङ विरुद्ध पूर्ण रूपमा दबावमा हुनेछ। बैंकक स्थित टर्थाई क्रिकेट मैदानमा नेपाली समयअनुसार अहिले बिहान 8:15 बजे नेपाल र हङकङ बीचको प्रतिस्पर्धा सुरु हुनेछ। प्रतियोगिताको पहिलो खेल खेल्न लागेको हङकङ नेपाललाई हराउँदै विजय सुरुवात गर्ने योजनामा छ। शीर्ष 2 मा रहँदै एसिया कप छनौटमा स्थान बनाउनु नेपाललाई आजको खेलसँगै बाँकी रहेका 2 खेलमा पनि 100% नतिजा आवश्यक छ। आज आयोजक थाइल्याण्ड र मलेसिया पनि आम्ने सामने हुनेछन्। प्रिमियर लिग लिडर लिभरपुलको 44 खेल लामो अपराजित यात्रामा पूर्णविराम लागेको छ। लिगको 28औं चरणको खेलमा गैरेती वाटफोर्डले उपाधि नजिक रहेको लिभरपुललाई 3-0 ले पराजित गरेको हो। यो हारसँगै अपराजित रहँदै लिग जित्ने लिभरपुलको सपना समेत चकनाचुर भएको छ। वाटफोर्डको जितमा इस्माइल सर्रले 2 तथा टोए ड्रोनीले 1 गोल गरेका थिए। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा वाटफोर्डले 3 गोल दोस्रो हाफमा गरेको थियो। सर्रले 54 मिनेटमा गोल गर्दै वाटफोर्डलाई अग्रता दिलाएका थिए। उनले 60औं मिनेटमा टोलीको अग्रता दोब्बर पारे। 72औं मिनेटमा डेनीले अर्को गोल गर्दै वाटफोर्डलाई जित दिलाएका थिए। यो जितसँगै वाटफोर्ड रेलिगेसन जोनबाट माथि उठेको छ। 28 खेलबाट 27 अङ्क जोडेको वाटफोर्ड तालिकाको 17औं स्थानमा उक्लिएको छ। गैराती नै वेस्ट ह्याम युनाइटेडले साउथह्याम्पटनलाई 3-1 ले हराउँदा क्रिस्टल प्यालेसले ब्राइटन एन्ड होभ एल्बियनलाई 1-0 ले स्तब्ध पार्यो। गैरातीका अन्य 2 खेल भने बराबरीमा सकिएका छन्। चेल्सी बर्नमाउथसँग 2-2 को बराबरीमा रोकिँदा न्युकासल र बर्नलीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी पहाडी भूभागमा भने मेघगर्जन सहित पानी पर्ने तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 7.5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:28 भयो भने सूर्यास्त भरे साँझ 6:04 हुनेछ। अवश्य नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।